बैंक एकाउन्ट खोलिसक्नु भयो तर मोबाइल बैंकिङ खोल्न तपाईलाई आइरहेको छैन। यदि तपाईलाई पनि अनलाइनबाट पेमेन्टहरु गर्ने अथवा तपाईको युटिलिटी युजेसहरु जस्तै तपाईको बिजुलीको बिल, रिचार्ज, टप बिलहरु हैन अथवा तपाईको इन्टरनेट बिल तिर्न खोज्दै हुनुहुन्छ, साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको एकाउन्ट खोलेर अब त्यसपछि के गर्ने भन्ने प्रोसेसमा अन्यल हुनुहुन्छ अथवा तपाईलाई मेसेज आयो तपाईको चाहिँ मोबाइल बैंक एक्टिभेट गर भनेर तपाईलाई केही अन्यल छ, यो भिडियो चाहिँ उहाँहरुको लागि हुनेछ। जो जति साथीले चाहिँ साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको चाहिँ उहाँहरूले खाता खोलिसक्नु भयो अनि त्यसपछि मोबाइल बैंकिङको प्रोसेस अगाडि जान खोज्दै हुनुहुन्छ, यो भिडियो चाहिँ उहाँहरुको लागि हो। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु अनदर भिडियो। र आज पनि एउटा नयाँ र फरक भिडियोको साथमा तपाईहरुको सामु म सन्दीप जीसी आइसकेको छु। र साथीहरु आजको तपाईहरुलाई चाहिँ विषयमा के कुराको छ भन्दाखेरि चाहिँ तपाईहरु चाहिँ यदि साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको चाहिँ तपाईले चाहिँ एकाउन्ट खोलिसक्नु भएको छ अथवा तपाईले चाहिँ अब चाहिँ फर्दर प्रोसेस तपाईले चाहिँ मोबाइल बैंकिङ चाहिँ कसरी तपाईले इन्स्टल गरेर त्यसलाई चाहिँ कसरी तपाईले चाहिँ स्टेप बाइ स्टेप तपाईले चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ भनेर त्यस रिलेटेड भिडियो लिएर आएको छु। सो यो भिडियो चाहिँ एकदम इन्फर्मेटिभ हुनेछ त्यो उहाँहरुको लागि चाहिँ जो साथीहरुले चाहिँ अब चाहिँ मोबाइल बैंकिङ एक्टिभेट गर्नु जाँदै हुनुहुन्छ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु भयो भने आशा छ तपाईहरुले पनि जान्नु हुनेछ र बुझ्नु हुनेछ कसरी चाहिँ तपाईले चाहिँ मोबाइल बैंकिङ चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ भनेर। सो ढिला नगरिकन लेट्स गो टु आवर भिडियो। हजुर तपाईको सबभन्दा पहिला मोबाइलमा आउनु होला। तपाईको प्ले स्टोर छ भने प्ले स्टोर, नभयो भने तपाईको एप्पल छ भने एप स्टोरमा जानु होला। त्यसपछि यहाँ सर्च फरमा जानु होला र त्यसपछि आफ्नो यहाँ बैंकको नाम टाइप गर्न सक्नुहुन्छ, साइन रेसुङ्गा मोबाइल बैंकिङ। त्यसपछि तपाईले यहाँ चाहिँ इन्स्टल भनेर आउँछ, मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु है। यसलाई चाहिँ तपाईले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यसको बारेमा कुराहरु पढ्नको लागि तपाईले यहाँ फोटो दिइरहेकोमा क्लिक गरेर अथवा यहाँ भित्र सम्पूर्ण कुराहरु यसरी पढ्न सक्नुहुनेछ है। यसलाई चाहिँ मैले ओपन गर्छु, तपाईले पनि इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यो चाहिँ ओपन भनेर आउँछ है। अनि त्यसपछि तपाईलाई यहाँ दिइरहेको छ हेलो साइन रेसुङ्गा स्मार्ट टु टेक अ पिक्चर भिडियो भनेको छ। तपाईले while using the app अथवा only this time don't allow पनि गर्न सक्नुहुन्छ। मैले while using this app गर्छु है। त्यसपछि यहाँ हेलो साइन रेसुङ्गा स्मार्ट टु हेलो अगाडि गर्छु। त्यसपछि म्यानेज कल भने हेलो गरौँ है। त्यसपछि स्मार्ट मिडिया डिभाइस हेलो गरौँ। त्यसपछि तपाईको यहाँ चाहिँ यस्तो खाले प्रोसेस आउँछ। यदि तपाईहरुले चाहिँ पहिलोचोटि यो चाहिँ साइन रेसुङ्गा हैन डेभलपमेन्ट बैंकको चाहिँ सर्भिस लिँदै हुनुहुन्छ, मोबाइल बैंकिङ एक्टिभेट गर्दै हुनुहुन्छ भने तपाईले यहाँ एक्टिभेट सर्भिस गर्न सक्नुहुन्छ। र यदि तपाईले चाहिँ अलरेडी लगइन गरिसक्नु भयो अथवा तपाईको मोबाइल फर्मेट भएको थियो अथवा तपाईको मोबाइल बिग्रेको थियो अथवा के समस्या आएको थियो भने तपाईले चाहिँ यहाँ लगइन पनि सिधै लगइन गरेर तपाईले चाहिँ युजर आइडी नेम हाल्न सक्नुहुन्छ। मैले चाहिँ आज हामी चाहिँ एक्टिभेट गर्न गइरहेको छौं, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी चाहिँ एक्टिभेट सर्भिसमा क्लिक गर्छौं है। र त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर राख्न पर्ने हुन्छ। आफ्नो रजिस्टर गर्नु तपाईले दिनुभएको मोबाइल नम्बर राख्नु होला। मैले पनि आफ्नो मोबाइल नम्बर र एकाउन्ट नम्बर राख्छु है। माथि मोबाइल नम्बर, तल चाहिँ एकाउन्ट नम्बर राख्नु पर्ने हुन्छ। स्टेप बाइ स्टेप गर्नु होला, नआत्तिकन गर्नु होला है। हजुर तपाईले आफ्नो मोबाइल नम्बर र एकाउन्ट नम्बर राखेपछि तपाईले यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। हजुर त्यसपछि तपाईको यहाँ चाहिँ एउटा एक्टिभेसन कोड आउँछ, ओटीपी आउँछ तपाईहरुको रजिस्टर गरेको मोबाइल नम्बरमा। त्यसपछि तपाईले यहाँ चाहिँ यहाँ राख्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ ओटीपी कोड आइसकेको छ है, मलाई चाहिँ यहाँ पठाइसकेको छ, अर्को मोबाइल छ मेरो। हजुर तपाईले ओटीपी कोड सही राखिसकेपछि तपाईले यहाँ नेक्स्ट गर्न पर्ने हुन्छ। र त्यसपछि तपाईलाई यहाँ चाहिँ पासवर्ड भनेको छ, जस्तै सेट अफ लगइन पासवर्ड भनेको छ। पासवर्ड मस्ट बी 8 to 12 क्यारेक्टर ओन्ली। पासवर्ड मस्ट कन्टेन अल्फा न्यूमेरिकल भ्यालु विथ भनेको छ एटलिस्ट 1 क्यारेक्टर एट 1 नम्बर भनेको जस्तै तपाईको जस्तै अब चाहिँ यहाँ तपाईले चाहिँ एकदम ध्यान दिन पर्ने कुराहरु के छ भन्दाखेरि चाहिँ 8 देखि 12 वटा तपाईको अक्षर हुनुपर्छ है। त्यो मध्ये पनि तपाईको चाहिँ अल्फा अथवा न्यूमेरिक भ्यालु हुन्छ। जस्तै तपाईको मैले जस्तै मेरो नाम है अब सन्दीप छ है, अब क्यापिटल यस लेख्छु है। अब तपाईले यो जस्ट डेमो है, मैले यो चाहिँ राख्दिन पासवर्ड है। म तपाईलाई डेमो देखाएको यस अनि ANDEP अनि @123 यस्तै खाले है तपाईले राख्न सक्नुहुन्छ। क्यापिटल यस अनि अरु चाहिँ स्मल अनि @123 है, यसरी तपाईले राख्न सक्नुहुन्छ। यो चाहिँ डेमो है। मैले विगतका भिडियोहरुमा चाहिँ मैले धेरै जस्तो समस्या देखे के, मैले कमेन्टहरु देखिरहेको थिए है युट्युबमा।
तपाईहरुलाई चाहिँ एउटा चाहिँ डेमो तपाईको 8 देखि 12 क्यारेक्टर कस्तो हुन्छ अथवा न्युमेरिकल कस्तो खाले पासवर्ड राख्नुपर्छ अथवा एटलिस्ट 1 क्यारेक्टर भनेको छ है। यसमा चाहिँ सबै कुरा पर्छ। जस्तै तपाईको अब सन्दीपमा हेर्नु न 1 2 1 2 3 4 5 6 7 8 9 10 11 11 नम्बर छ नि त यहाँ गर्नुस् त। अनि न्युमेरिक भनेको 1 2 3 भयो। अनि त्यसपछि क्यारेक्टर भनेको @ भयो है। त्यसपछि अब तपाईको क्यापिटल लेटर पनि यसमा सबै कुरा छ, क्यापिटल छ, स्मल पनि छ है। यस्तै खाले तपाईले राख्न सक्नुहुन्छ। जस्तो एउटा यो चाहिँ डेमो भयो है। यसलाई चाहिँ मैले ब्याक गर्छु अनि मैले आफ्नो पासवर्ड राख्छु है। तपाईले आफ्नो चाहिँ पासवर्ड राखिसकेपछि तपाईले यहाँ चाहिँ नेक्स्ट गर्नु होला। हजुर त्यसपछि तपाईले यहाँ ट्रान्जेक्सन पिन राख्न भनेको छ, मस्ट बी एम पिन भन्छ। त्यसपछि प्राय जस्तो यदि तपाईले चाहिँ पहिला पनि यदि बैंकिङ युज गर्नु भएको छ नि एम पिनहरु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसपछि साथसाथै तपाईको ट्रान्जेक्सन गर्नको लागि चाहिँ एम पिन चाहिँ धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसमा तपाईले पिन राख्नु होला। जस्तै तपाईको अब यो त मैले भन्न पर्दैन होला, 4 वटा डिजिटको हुन्छ। जस्तै 1 2 3 4 अथवा 5 6 7 8 यसरी कति राख्नु होला हैन। म चाहिँ मेरो आफ्नो राख्छु है। तपाईले चाहिँ आफ्नो एम पिन राखेपछि तपाईले यहाँ चाहिँ फिनिश गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईले यहाँ चाहिँ एउटा डायल बक्स आउँछ, सक्सेस भनेको छ कङ्ग्रेचुलेसन यो सर्भिस हैज डन एक्टिभेट भनेको चाहिँ यसलाई डन गर्नु होला। त्यसपछि तपाईको यहाँ चाहिँ एउटा यस्तो खाले एउटा इन्टरफेस आउँछ। यसलाई चाहिँ तपाईले चाहिँ यहाँ दिइरहेको छ है, सचेतनाका लागि भनेको छ। विभिन्न अपराधिक गिरोहरुले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटीपी र खाताको जानकारी दिनु हुन जस्ता लोभ प्रलोभन सर्वसाधारणलाई देखाई खाताको जानकारी माग गर्ने र उक्त जानकारी प्राप्त भए पश्चात खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो खातासँग सम्बन्धित विवरण आफूसँग गोप्य राख्नु होला। सम्पूर्ण ग्राहक वर्ग तथा सम्बन्धित सबै सरकारहरूलाई जानकारीको लागि अनुरोध छ भनेको छ। यो यस बैंकको लागि मात्रै हैन, सम्पूर्ण बैंकको लागि चाहिँ यो हो। यदि तपाई चाहिँ मोबाइलबाट चाहिँ ट्रान्जेक्सन गर्दै हुन्छ डिजिटल ट्रान्जेक्सन भने चाहिँ तपाईले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है। त्यो हिसाबले गर्दा यो चाहिँ एउटा चाहिँ नोटिस आयो, यसलाई चाहिँ क्र्यास गर्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ अब तपाईले अकाउन्ट क्रिएट गरिसकेपछि तपाईले यहाँ मोबाइल नम्बर र पासवर्ड राख्नु पर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर र अघि राख्नु भएको तपाईले पासवर्ड र एम पिन पनि तपाईले सम्झिनु होला। त्यो चाहिँ तपाईले चाहिँ नोट गरेर तपाईले डायरीमा चाहिँ टिप्नु होला, किनभने बिर्सिन सक्छ है। मान्छेको माइन्ड हो है कहिलेकाहीँ। त्यसपछि मैले आफ्नो मोबाइल नम्बर र पासवर्ड राख्न चाहन्छु, तपाईले पनि राख्नु होला। त्यसपछि लगइन गर्नु होला। हजुर तपाईले यहाँ लगइन गरेपछि तपाईले यहाँ देखिरहनु भएको छ मेरो चाहिँ एप लगइन भइसकेको छ। यसलाई मैले यसरी गर्छु। तपाईले आफ्नो बैंकको डिटेलहरु, त्यसपछि तपाईले आफ्नो चाहिँ अमाउन्टहरु अथवा सबै कुराहरु यहाँ हेर्न सक्नुहुन्छ। अब यता साइड गर्नुभयो भने तपाईले क्यूआर कोड स्क्यान गर्न सक्नुहुन्छ। यहाँ तपाईको क्यूआर कोड रहेको छ है। अनि त्यसपछि तपाईले यहाँ चाहिँ अब साइन रेसुङ्गा स्मार्टको तपाईले यहाँ चाहिँ फिंगरप्रिन्टबाट पनि तपाईले उ गर्न सक्नुहुन्छ। तपाईले फिंगरप्रिन्टबाट चाहनुहुन्छ, तपाईले चाहिँ आफ्नो चाहिँ लक राख्न चाहनुहुन्छ भने तपाईले आफ्नो ट्रान्जेक्सन गर्न चाहनुहुन्छ यस गर्नु होला। यसलाई चाहिँ यस गरेर तपाईले यहाँ सिम्पली यसरी गरेर बायोमेट्रिक इनेबल गर्न सक्नुहुन्छ। यु क्यान रिप्लेस भनेको छ, यसलाई चाहिँ तपाईले चाहे भने यस गर्नु अथवा नो गर्नु। मैले चाहिँ नो गर्छु है। त्यसपछि सबैको सम्पूर्ण कुराहरु यहाँ रहेको छ। अब यहाँ चाहिँ तपाईले गएर सिधै कुरा अरु कामहरु पनि यहाँ गर्न सक्नुहुन्छ। अनलाइन सर्भिसदेखि लिएर सेन्ड मनी देखि लिएर हैन, तपाईको पेमेन्टहरुदेखि लिएर अब के को छ, बिजुलीको बिल, रेभिन्यू छ, एयरलाइन्स, खानेपानी, आईएसपी को नेटको तिर्ने है, टिभी पेमेन्टको इन्स्योरेन्स, क्यापिटल, ईएमआई, केबल कार, बस है, मुभी विभिन्न कुराहरु रहेको छ। अथवा लोड मोड गरेर तपाईले यहाँ सम्पूर्ण कुराहरु हेर्न सक्नुहुन्छ। के तपाईले सेवा सुविधा लिन सक्नुहुन्छ भनेर यसमा है। यसलाई चाहिँ ब्याक गरौँ अनि यसलाई ब्याक गरौँ। त्यसपछि तपाईले यहाँ चाहिँ अब स्क्यान गरेर पेमेन्ट पनि गर्न सक्नुहुँदो रहेछ। यहाँ अघि नै हामीले हेरिसक्यौँ। त्यसपछि तपाईले यहाँ चाहिँ शेड्युल पेमेन्ट पनि राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईले आफ्नो कम्प्लेन पनि गर्न सक्नुहुन्छ। यदि तपाई इसिआई युजर हुनुहुन्छ भने चाहिँ तपाईले यहाँ चाहिँ इसिआई मोमेन्ट ट्रान्सफर पनि सिधै यहाँबाट गर्न सक्नुहुन्छ अथवा सेन्ड पनि गर्न सक्नुहुन्छ, रिसिभ पनि गर्न सक्नुहुँदो रहेछ है। यहाँबाट रिसिभ पनि गर्न सक्नुहुन्छ। सो यसमा विभिन्न कुराहरु देखिरहनुहुन्छ। स्मार्ट पेमेन्ट, सेटिङ, फेभरेट, इनभोइस अनि एक्टिभिटी लग है, कम्प्लेन अथवा तपाईले सिम्पली अब तपाईले यो अब एप चाहिँदैन अथवा तपाईले चाहिँ यो एपबाट चाहिँ तपाईँ म हट्छु भने तपाईले सिम्पली ब्याक पनि गर्न सक्नुहुन्छ अथवा लग आउट गरेर तपाईले यहाँ सिधै लग आउट यसरी गर्न सक्नुहुनेछ। साथीहरु आजको यो भिडियोमा यति मात्रै। साथीहरु यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला।
यदि यस भिडियो रिलेटेड केही कमी कमजोरी छ, हजुरले केही नबुझ्नु भएको कुराहरू छ भने हाम्रो कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ र यस्तै यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ र अर्को पनि यस्तै यस्तै भिडियोको साथ भेट्ने बाचा छ। यस भिडियोबाट म सन्दीप मेगा समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।